अनलाइन ट्रेडिङ एकाउन्ट कसरी खोल्ने भनेर कमेन्ट भरि लेख्नु भएको थियो। सो आजको भिडियोमा यही कुरा म यहाँलाई सिकाउँछु। साथसाथै ट्रेडिङ एकाउन्ट सम्बन्धी अरू केही कन्फ्युजन छ भने म आज दूर गरिदिने वाला छु, सो द्याट कि यो भिडियो हेरेपछि अरू केही पनि हेर्न नपरोस्। फर्स्ट अफ अल ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के हो त? ट्रेडिङ एकाउन्ट भन्नु, ब्रोकर एकाउन्ट भन्नु एउटै कुरा हो है। हामीले सेयर डिपोजिट गर्ने एकाउन्ट डिम्याट एकाउन्ट, तर सेयर किनबेच गर्ने एकाउन्ट भनेको ट्रेडिङ एकाउन्ट। मतलब सेयर किन्न बेच्नको लागि ब्रोकरसँग जोडिनु पर्छ नै पर्छ। हामीले डाइरेक्टली कोही एउटा बायर खोज्छु उसलाई बेच्छु भनेर मिल्दैन, यो इन्टरनेसनल प्र्याक्टिसै हो। सो सेयर किनबेच गर्नको लागि जुन त्यो ब्रोकरको सदस्यता लिन्छ नि, त्यसलाई चाहिँ ट्रेडिङ एकाउन्ट भनिने हो। अब ट्रेडिङ एकाउन्ट किन चाहिन्छ तपाईँहरूले बुझ्नु नै भयो होला। अब जस्तै आइपिओ भर्दाखेरि त मेरो सेयरबाट भर्न मिल्छ, तर त्योबाट बेच्छु भनेर मिल्दैन। हामीले आइपिओ बेच्नको लागि अथवा रेगुलर रूपमा किनबेच गर्नको लागि, इन्भेस्टिङ गर्नको लागि, ट्रेडिङ गर्नको लागि सेकेन्डरी मार्केटमा जानै पर्ने हुन्छ। सेकेन्डरी मार्केट भनेको रेगुलर रूपमा सेयर किनबेच हुने ठाउँ, र त्यहाँ जानको लागि, त्यहाँ कारोबार गर्नको लागि यो खाता चाहिन्छ। त्यसपछि एकजनाले दुईवटा ट्रेडिङ एकाउन्ट खोल्न मिल्छ त? यस, इट्स मजाले पोसिबल इन नेपाल सेयर मार्केट। कसरी गर्ने हो भन्दा एउटा इन्डिभिजुअलले दुईवटासम्म डिम्याट एकाउन्ट खोल्न मिल्छ, र हरेक डिम्याट एकाउन्टबाट एकवटा ट्रेडिङ एकाउन्ट खोल्ने भनेपछि एकजनाको दुईवटा ट्रेडिङ एकाउन्ट हुने भयो। सो तपाईँको अलरेडी एक्जिस्टिङ ब्रोकर छ भने पनि यसलाई ह्याम्पर नगरिकन नयाँ पनि खोल्न सक्नुहुने भयो। यसपछि कुन ब्रोकर चुज गर्ने, यो चाहिँ धेरैजनाको साझा प्रश्न पनि हो। ब्रोकर चुज गर्दाखेरि मलाई पर्सनली के लाग्छ भने यो दुईटा क्राइटेरिया एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो भनेको त्यसको टेक्नोलोजिकल प्रायोरिटी अथवा टेक्नोलोजीमा कस्तो छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। त्यसपछि कस्टमर सर्भिस कतिको राम्रो छ, यही दुईटा कुरा कन्सिडर गरेर खोल्नु चाहिँ बेटर हुन्छ, बिकज एभ्रिथिङ इज अनलाइन। ट्रेडिङ गर्ने अनलाइन हो, राइट। अब मलाई पर्सनल्ली चाहिँ अहिले आएको नयाँ ब्रोकरमा 62 क्यापिटल म्याक्स सेक्युरिटिज राम्रो लाग्यो। त्यसको इनोभेटिभ सर्भिसेसहरू छ, आफ्नै इन हाउस सफ्टवेयर, टाइमली पेमेन्ट गर्ने रहेछ, यस्तो कुरा छ। त्यही भएर मैले त्यसमा खोलेको थिएँ। अब मैले सिकाउँदा पनि त्यही बाटो कसरी खोल्ने भनेर यहाँहरूलाई सिकाउँछु, र यसको लागि चाहिँ आउनुहोस्, म तपाईँलाई ल्यापटपमै देखाउँछु। हामी जानु पऱ्यो क्यापिटल म्याक्स सेक्युरिटिजको वेबसाइटमा। सो वेबसाइटमा यहाँ ओपन एकाउन्ट भन्ने ठाउँ छ, यहाँ क्लिक गरिसकेपछि ट्रेडिङ एकाउन्ट खोल्ने हो, क्लिक हियर, र अनलाइन रेजिस्ट्रेसन फर्म खुल्छ। यही फर्म नै हामीले भर्ने हो। भर्नलाई केही पनि गाह्रो छैन। अब यहाँ मागेको फिल्डहरू भर्दै जानुहोस्। क्लाइन्ट टाइप इन्डिभिजुअल हो, मोबाइल नम्बर यताउति सबै भर्दै जानुहोस् होइन। मैले यो भरिनँ किनभने मैले खोलिसकेको छु र गाह्रो पनि छैन। इन्डिभिजुअल डिटेल्समा तपाईँको डिटेल्स के मागेको छ सबै भर्नुहोस्। आफ्नो एड्रेस, ब्याङ्क डिटेल। अब यो ब्याङ्क त हामीलाई चाहिन्छ नै। यदि तपाईँ विदेशमा हुनुहुन्छ, ब्याङ्क छैन भने अनलाइनबाट पनि खोल्न मिल्छ। त्यसको लागि अब युट्युबहरूमा कता कता के छ त्यो हेरेर खोल्नु होला। अनि डिपोजिटरी डिटेल्समा बिओआइडी भनेको छ। बिओआइडी भनेको डिम्याट नम्बर 16 डिजिटको हुन्छ, पुट इट डाउन। त्यसपछि मनी लन्ड्रिङ प्रिभेन्सनमा अब यहाँ कोही क्वेसनहरू छ। तपाईँ अब के हो, अब पोलिटिसियन हो भने यास, नत्र नो, प्रायः यो नो नै हुन्छ होइन। नो गर्ने, नेक्स्ट गर्ने। अब डकुमेन्ट अपलोड गर्ने सेक्सन आउँछ। यहाँनिर तपाईँलाई चाहिने डकुमेन्टहरू छ। अब सिटिजनसिप, आफ्नो नागरिकताको फोटो खिचेर अपलोड गर्ने। बर्थ सर्टिफिकेट, माइनरको केसमा तपाईँको अब जन्मदाता चाहियो, त्यो यहाँ अपलोड गरिदिनुहोस्। डिम्याटको बिओआइडी लेटर भनेर मागेको छ। यो भनेको के हो भन्दाखेरि तपाईँ मेरो सेयरमा जानु पऱ्यो। तपाईँको यो माई डिटेल्स भन्ने सेक्सन आउँछ। यहाँनिर पिडिएफ डाउनलोड भनेर छ अप्सन, त्यो डाउनलोड गर्ने हो। सो जुन फाइल तपाईँको यो डाउनलोड हुन्छ नि, त्यही नै अघि यो यसमा यो डिम्याट बिओआइडी लेटरमा अपलोड गर्ने हो। अब यो माइनरको लागि हो, यो गार्डनको सिटिजनसिप अपलोड गर्नु पऱ्यो। अब प्यान कार्ड पनि त्यो फोटो खिचेर अपलोड गर्नुहोस्। छ भने 5 लाखभन्दा बढीको कारोबार गर्ने भने प्यान कार्ड कम्पलसरी हुन्छ। सो बेटर खोलिराख्दा हुन्छ। त्यसपछि आफ्नो त्यो नागरिकता अथवा पासवर्ड लिएर पनि हुन्छ। नागरिकता नि लिनुहोस्। नागरिकता लिने, आफ्नो फेस आउने गरिकन एउटा सेल्फी हान्ने, त्यो पनि अपलोड गर्नु पऱ्यो। पासपोर्ट साइज फोटो अपलोड गर्नुहोस्। ब्याङ्कको चेकको स्लिप, त्यो चेकको फोटो खिचेर त्यो पनि अपलोड गर्नु पऱ्यो। त्यसपछि लास्टमा क्लाइन्ट रेजिस्ट्रेसन फर्म केवाइसी र अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ कहाँ छ त? यसको लागि वेबसाइटमै छ। वेबसाइटमा जाने, यहाँ डाउनलोड सेक्सन छ। सो डाउनलोड सेक्सनमा यो दुईवटा फर्म जुन छ नि, यही फर्म हामीले प्रिन्ट गरेर अनि फर्म फिलअप गरेर त्यसको स्क्यान फोटो खिचेर यहाँ अपलोड गर्ने हो क्या। सो यो फर्म कस्तो छ भन्दाखेरि लेट्स डाउनलोड इट। यो भयो, यो भयो होइन। सुरुमा यो केवाइसी। अब यहाँ अघि हामीले त्यो रेजिस्ट्रेसन गर्दा भरेको डिटेल्सहरू नै भर्नुपर्छ होइन, डबल। बेटर यो सबै कुरा नै भर्नुहोस्, तर छुट्याउनु नहुने के हो भन्दा यो फोटो चाहिँ हाल्नु पऱ्यो। त्यसपछि यो सबै कुरा भइहाल्यो। र यहाँनिर
आफ्नो लोकेसनको म्याप पनि बनाइदिनुहोस् र यो औँठा छाप चाहिँ एकदम मजाले हाल्नुहोस् र क्लाइन्टको हस्ताक्षर भनेको आफ्नो सिग्नेचर पनि गर्नुहोस्। यो कुरा चाहिँ छुटाउनु भएन, बाँकी त बरु तपाईँले रजिस्ट्रेसन गर्दाखेरि डिटेल्स गइसकेको हुन्छ, जे होस् यो पनि भन्नु पऱ्यो है। र अनलाइन ट्रेनिङ एग्रिमेन्ट भनेको छ, यो पनि मजाले पढेर यहाँ डिटेल्सहरू थोरै केही भर्नुपर्ने छ र यहाँ औँठा छाप हार्ने र फाइनल्ली यो दुईवटा पनि अपलोड गर्नु पऱ्यो। कता भन्दा यहाँ पनि अपलोड गर्ने, यहाँ पनि अपलोड गर्ने। सो यो सबै भइसकेपछि लास्टमा युजर एग्रिमेन्ट भनेर यहाँ दिएको छ, एग्रिमेन्ट पेपर एकचोटि मजाले पढे हुन्छ। मेरो यो अहिले नभरेको भएर रातो रातो देखाएको छ, भरिसकेपछि युजर एग्रिमेन्ट सबै खुल्छ अनि तपाईँले सबै पढेर फाइनल्ली सबमिट एप्लिकेसन गर्ने हो। र सबमिट गर्नुभयो भने चाहिँ त्यो ब्रोकरकोमा पुग्छ, ब्रोकरले अनि सबै भेरिफाई गरेर तपाईँको ट्रेडिङ एकाउन्ट खोलिदिन्छ तुरुन्तै 24 आवरभित्रमा। सो ट्रेडिङ एकाउन्ट खोलिसकेपछि कस्तो तरिकाले आउँछ भन्दा इमेल आउँछ, क्लाइन्ट एक्टिभेटेड भनेर आउँछ, युजर नेम हामीलाई पठाइदिएको हुन्छ र सुरुमा हामीलाई पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तल लिङ्क छ, क्लिक गर्ने हो। मेरो चाहिँ अलरेडी एक्सपायर्ड भइसकेको हो यो, तर जेनरली के हुन्छ भने तपाईँले यहाँ थिचेपछि पासवर्ड चेन्ज गर भनेर आउँछ पासवर्डको अप्सन र तपाईँलाई के राख्नु मन लाग्छ त्यो राख्ने हो। र नेक्स्ट टाइमदेखि तपाईँले यही tms62.nepse.com/login गरेपछि यस्तो इन्टरफेस आउँछ, त्यहाँ चाहिँ युजर नेम र तपाईँले नयाँ क्रिएट गर्नुभएको पासवर्ड राखेर मजाले ट्रेड गर्न सक्नुहुन्छ। द्याट्स इट। अलराइट गाइज, यति भएपछि चाहिँ तपाईँले मजाले सजिलै अनलाइन ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। यस, ओपन योर अकाउन्ट, स्टार्ट ट्रेडिङ, ह्याप्पी ट्रेडिङ। आई विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन, बाइ बाइ।